संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिको यो नीति नै हो, चाहिँ पूर्व राजपरिवारले प्रयोग गर्नुभएको सबै सामानहरू चाहिँ व्यवस्थित रूपमा भिजिटर्सहरूको लागि ओपन गर्दै जाने र यो सङ्ग्रहालयलाई अझ व्यवस्थित गर्दै जाने हाम्रो नीति हो। त्यस अनुरूप बेला बखत हामीले पूर्व राजपरिवारले प्रयोग गरेका सामानहरूलाई डिस्प्लेमा थप्दै लगेका छौँ र आज त्यसै अनुरूप तिनवटा सवारी साधनहरू चाहिँ धेरै पुरानो पनि देखिन्छ, मोडेलबाटै थाहा हुन्छ, यो राजाको त्रिभुवनलाई स्वर्गीय राजा त्रिभुवनलाई उपहार स्वरूप प्राप्त भएको उहाँको परिवारले प्रयोग गर्नुभएको गाडी फोर्डको, अनि त्यसपछि उता अरू दुईवटा गाडीहरू होइन 1963 एउटा अझ पुरानो, तिनवटा गाडीहरू आजदेखि सर्वसाधारणले अवलोकन गर्न पाउने गरी खुला गरेका छौँ। आगामी दिनहरूमा पनि यहाँ थप सामग्रीहरू डिस्प्ले गर्नमा राख्दै लैजाने, त्यहाँ केही गाडीहरू अझै बाँकी छन् तिनीहरूलाई पनि सामान्य सरसफाइ मर्मत गरेर राख्न सकिने सम्भावना हेरेर डिस्प्लेमा राख्दै लैजान्छौँ। यो चाहिँ एउटा म्युजियम पनि भएको हुनाले यो म्युजियमकै रूपमा सञ्चालन हुनु पर्यो भन्ने उद्देश्यले यसलाई अझ थप व्यवस्थापन गर्ने चाहिँ समितिको सोच पनि छ, कार्यक्रम पनि छ। र यो वर्ष पनि हामीले यो डिस्प्लेका सामानहरू त्यसका डेस्क्रिप्सनहरूलाई थप्ने व्यवस्थित गर्ने भनेर हाम्रो बजेट कार्यक्रममा पनि छ, त्यसो अनुरूप यो गरेका हौँ।